राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, यो त्यही देश हो जहाँ प्रत्येक 4 घण्टामा एकजना चेली बलात्कृत हुन्छन्। हरेक दिन 6 जना महिला वा बालिकाको इज्जत लिलाम हुन्छ। वर्षेनी दर्जनौको बलात्कारपछि हत्या नै गरिन्छ। तर सरकार यस्ता हत्यारा र अपराधी समाउन सक्दैन। देशभित्र को पसेको छ, को बसेको छ भन्ने समेत थाहा पाउँदैन र बलात्कारीहरू घुमिरहँदा समेत चुपचाप बसिदिन्छ मूर्ति जसरी। अझै गृहमन्त्री भन्छन् विश्वका अरू देशका तुलनामा हाम्रो देशमा बलात्कारका घटना कम हुन्छन्, त्यसैले आत्तिनु पर्दैन। हत्यारा समाउने र कानुनी कठघरामा उभ्याउने जिम्मेवारी बोकेका व्यक्ति नै यसरी बोल्न थालेपछि बलात्कार कसरी घट्छ, अपराधी कसरी समातिन्छन्, निर्मला र भागरथीहरूको आत्माले कसरी शान्ति पाउँछ, एउटा बाउ कसरी ढुक्क हुन सक्छ मेरी छोरी सुरक्षित छिन् भनेर। किनकि यो त्यही देश हो जहाँ निर्मला पन्तको बलात्कारपछि हत्या भएको 30 महिनासम्म प्रहरी हत्यारा नजिक समेत पुग्न सक्दैन। यो त्यही मुलुक हो जहाँ पढेर फर्किँदै गर्दा भागरथी भट्टहरू बलात्कृत हुन्छन् र बाटोमै मारिन्छन्। आज हामी कार्यक्रममा बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाको सम्पूर्ण चिरफार गर्दैछौँ। घटनास्थलको सम्पूर्ण विवरण, प्रहरीको अनुसन्धान र आफन्तको आशंका देखाउनेछौँ। त्यसका लागि हाम्रो टिम घटनास्थलमै पुगेको छ। कार्यक्रमको सुरुमा भागरथीको हत्या कसरी भएको थियो र घटनामा जे देखियो त्यो देखाउँदैछौँ। माघ 21 गते बुधबार कालो ज्याकेट लगाएर सधैँ जस्तै हाँस्दै आमासँग बिदा मागेर स्कुल हिँडेकी थिइन् बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्ट। बिहान 9 बजे घरबाट निस्केकी उनी दिउँसो 1:45 बजे विद्यालय सकेर घरतर्फ आफ्नो पाइला अघि बढाउँदै थिइन्। तर उनका पाइलाले घरको आँगनी टेक्नै पाएन। व्यवस्थापन संकायमा सनातन धर्म मावि खाँचलेकमा कक्षा 12 मा पढ्दै गरेकी उनी विद्यालय सकेर घरतर्फ अगाडि बढिन्। 1:45 बजे विद्यालय सकेपछि घर नजिकैका भाइ नाता पर्ने भानदेव भट्टसँग विद्यालयबाट घरतर्फ लागिन्। विद्यालयबाट 5 मिनटको पैदल दूरीमा खोचलेक बजार पर्छ। भानदेव सोही बजारमा कपाल काट्ने भन्दै रोकिए। भागरथीले त्यही छेउको एउटा पसलबाट चाउचाउ किनिन् अनि घर जाने उकालो बाटोतर्फ एक्लै अगाडि बढिन्। बजारबाट घर पुग्न जङ्गलको बाटो हुँदै करिब 1 घण्टाको बाटो छिचोल्नु पर्छ। प्रत्येक दिन करिब 2:45 बजे घर पुग्ने भागरथी उक्त दिन घर पुग्न पाइनन्। दोगडा केदार 3 की 17 वर्षीय किशोरी भागरथी भट्टको जुन स्थानमा बलात्कारपछि हत्या भएको थियो, हामी त्यही स्थान अर्थात् ग्राउन्ड 0 मा आइपुगेका छौँ। यहाँभन्दा माथि सडक छ र सडकदेखि करिब 70 मिटरको बिचमा उनको हत्या भएको छ। हत्या भएपछिको शव भेटिएको थियो। यो सडक जङ्गल भने पनि त्यति ठुलो जङ्गल छैन र यहाँबाट मान्छेको आवाजावत पनि भइरहने स्थान हो। तल दृश्यमा देख्न सक्छौँ जहाँ घाम लागेको छ र अलिकति सम्म छ, त्यसै स्थानमा भागरथीको शव भेटिएको थियो। माघ 21 गते साँझ 4 बजेसम्म भागरथी घर नआएपछि उनकी आमा अतालिन थालिन्। किनकि उनी ढिलोमा पनि दिउँसो 3 बजे भित्र घर आइसक्थिन्। कहिलेकाहीँ ढिलै हुने भए घरमा आमालाई फोन गर्थिन्। गएको पुष 9 गते बुवाको मृत्यु भएको र एक मात्रै दाजु रोजगारीका लागि भारत गएकाले घरमा आमा र भागरथी मात्रै बस्ने गरेका थिए। तर त्यो दिन न भागरथी घर पुगिन् न त उनको फोन नै आयो। त्यसपछि आमासँगै उनका काका पनि अतालिए। प्रहरीमा भागरथी घर नपुगेको खबर गरियो। सीमा नाकामा पनि खोजिदिन खबर पठाइयो। गाउँका कतिपय किशोरी सानै उमेरमा विवाह गरेर जाने गरेका कारण कतिपयले भागरथी विवाह गरेर पो गइन् कि भन्ने पनि सोच्न भ्याए। उनी फर्किहाल्छिन् भन्ने आशा आफन्तको थियो।
तर त्यो आशाको त्यान्द्रो त्यतिखेर चुडियो जब उनको शव माघ 22 गते साँझ 5 बजे जंगलको बाटोभन्दा करिब 70 मिटर तल बनमाराको झाडीभित्र भेटियो। विद्यार्थीहरूका अनुसार यस स्थानमा ठुलो ठुलो बनमासाका रुखहरू थिए र तत्कालीन समयमा यो बनमासाका रुखहरूबाट मानिसहरू हिँडेको भित्री भागमा मानिसहरू भए पनि देखिने अवस्था पनि थिएन। जुन दिन भागरथीको हत्या भयो भनिएको छ माघ 21 गते, त्यसको भोलिपल्ट अपराह्न विद्यार्थीहरू घर जाने क्रममा मान्छे जस्तो केही वस्तु देखेपछि उनीहरू यस स्थानमा आएनन् र घर गएर अभिभावकलाई भनिसकेपछि त्यसपछि अभिभावकहरू यस स्थानमा आएका थिए र त्यसपछि मात्रै जब अभिभावक आएर हेरे त्यसपछि यहाँ भागरथीको शव भेटिएको थियो। हामी त्यही ग्राउन्ड जेरोमा छौँ र ग्राउन्ड जेरोबाट यो रिपोर्टिङ हामीले गरिरहेका छौँ। मैले अघि पनि भने करिब करिब मूल सडकबाट 70 मिटरको दूरीमा घटनास्थल रहेको छ। मानिसहरूले जङ्गलको बिचमा ठुलो घना जङ्गल होला भन्ने अनुमान गरिरहेका छन्। त्यस्तो पनि छैन, यहाँ अग्ला अग्ला सल्लाहको रुखहरू छन् र तल बुट्यानको रूपमा बनमासाको झाडी मात्र रहेको छ। भागरथी हराएको भोलिपल्ट अर्थात् माघ 22 गते उनकै सहपाठीले घर फर्कने क्रममा भागरथीको शव देखेपछि अभिभावकलाई खबर गरेका थिए। अब मैले मान्छे जस्तो भन्दा अब यसरी छातीमा हात देखेँ कि मैले मान्छेको जस्तो हात देखेँ। अब हामी चाहिँ दगुरेर सडकमा आयौँ। अब सडकमा आउँदाखेरि हाम्रो अघिपछि धेरै मान्छेहरू थिए। अब हामीले कसैले भन्ने पनि आँट आएन, छाती यस्तो धक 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 पारेर कसैले भन्ने आँटै आएन। डरले यहाँ टाउको दुखेर अनि यहाँ के भयो अनि हामी सिधै घर गयौँ। घर जाँदाखेरि हामीले त्यहाँ हत्तरिया भन्ने ठाउँमा एउटा महरलाई भन्यो त्यो कुरा। अब उसले भन्यो अहिले जान त हुन्थ्यो, अब मेरो घरमा छोराछोरी हेर्न छ भनेर भन्यो। अब हामी त्यहाँबाट पनि सिधै घरमा गयौँ। मैले घरमा त्यो कुरा भन्दाखेरि मेरो अब बाबा त स्कुल हुनुहुन्थ्यो। अब मैले मेरो मम्मीसँग भन्दाखेरि अब मम्मीले भन्नुभयो तेरो ठुलबुवालाई लिएर जा भनेर। अब मैले ठुलबुवासँग पनि भने। अब ठुलबुवाले के भन्नुभयो भन्दाखेरि जाउँ, अब हामी पनि जाउँ, त्यतै जाउँ, खै हेरौँ हामी पनि भनेर भन्यो। अब कोही रक्सी खाएर ढल्या भए त्यसलाई चाहिँ 2-4 लात हानेर त्यही छोडेर आउँ, कोही मान्छे मर्या छ भने त्यो पुलिसलाई खबर गरौँ भनेर हामी त्यहाँबाट आयौँ। प्रहरीले माघ 22 गते रातभर शव कुरेर अपराध अनुसन्धानको टोली आएपछि मात्रै भागरथीको शव उठाएको थियो। घटनास्थलमा केन्द्रीय अनुसन्धान ब्युरो CIB, सोको, चिकित्सक आदि सबै टोली पुगेपछि मात्रै घटनास्थलबाट सम्पूर्ण सबुत तथा प्रमाणहरू सङ्कलन गरी पोस्टमार्टमका लागि सब जिल्ला अस्पताल बैतडी पठाइएको थियो। जुन स्थानमा भागरथीको शव भेटिएको थियो सो स्थान भागरथी पढ्ने स्थानीय सनातन धर्म मावि खोजलेकबाट करिब आधा घण्टाको पैदल दूरीमा रहेको छ। बजारबाट केही उकालो बाटो हुँदै भर्खर खनिएको कच्ची सडक हुँदै घटनास्थल पुग्न सकिन्छ। पातलो तर अग्ला सल्लाका रुखमुनि बनमाराका ससाना बुट्यानहरू घटनास्थलको वरिपरि थियो। मुख्य सडकबाट करिब 70 मिटरको दूरीमा भागरथीको शव शरीरमा लगाएको एउटा सर्ट मात्रै रहेर अन्य सबै कपडा खोलिएको अवस्थामा फेला परेको थियो। उनको भित्री वस्त्रमा रगत समेत लतपतिएको अवस्थामा उनलाई प्रहरीले फेला पारेको थियो। दर्शकवृन्द, यो त्यही स्थान हो जहाँ भागरथीको शव भेटिएको थियो। माघ 22 गते अपराह्न करिब 3 बजे विद्यार्थीहरूले घर जाने क्रममा देखेपछि, मानिस हो कि जस्तो देखेपछि उनीहरू नजिक आएरन् र आफ्नो अभिभावकलाई खबर गरेपछि अभिभावकसहितको टोली यस स्थानमा आएको थियो र यही स्थानमा भागरथीको शव भेटिएको थियो माघ 22 गते। त्यसपछि प्रहरी आएर माघको 23 गते मात्र यहाँबाट शव उठाइएको थियो। करिब करिब सडकबाट 70 मिटरको दूरीमा रहेको यस स्थानमा सकिन्छ छैनन्, यहाँ काटिएका छन्। तर त्यति बेला यहाँ अलि अग्ला अग्ला बुट्यानको रूपमा अग्ला अग्ला बनमासाको रुखहरू थिए भनिएको छ र यही बनमासाको छेल पारेर कुनै अपराधीले भागरथीमाथि बलात्कार गर्यो र त्यसपछि आफ्नो पोल खुल्ने डरमा उनको हत्या गर्यो भनिएको छ। घटनाको 1 साता बितिसकेको छ। प्रहरीले आफ्नो अनुसन्धानलाई तीव्रता दिएको छ र प्रत्येक दिन प्रहरीले विभिन्न व्यक्तिहरूलाई ल्याएर सोधपुछ पनि गर्ने गरिरहेको छ। अहिले सुदूरपश्चिम प्रहरी प्रमुख DIG उत्तम सुवेदी सहितको टोली घटनास्थलमा छ।
यही घटनास्थल रहेको नजिकैको बजारमा बसेको छ र अनुसन्धानलाई तीव्रता दिइरहेको छ। भागरथीको शव यति विभत्स ढङ्गले हत्या गरेको अवस्थामा भेटिएको खबर सुनेपछि उनकी आमा पटक पटक मूर्छित भइन्। आमाको साथमा रहेकी एक मात्रै छोरीको बलात्कारपछि हत्या भएको खबर पाएपछि उनी अहिले पनि सम्हालिन सकेकी छैनन्। घटनाको एक सातापछि जनता टेलिभिजनको टोली उनको घरसम्म पुग्दा उनको आँखामा आँसु उभाएको थिएन। एक साता भन्दा बढी समय बित्दा पनि उनले अझै अन्न खाएकी छैनन्। बरु उनी अर्धबेहोस अवस्थामै खाना पकाउँछिन् र खाना खानका लागि छोरी अर्थात् भागरथीलाई बोलाउँछिन्। तर न भागरथीले आमाको आवाज सुन्नेछिन् न त आफूले पस्किएर दिएको खाना खान भागरथी नै आउनेछिन्। उनकी आमा अझै पनि त्यो क्रूर अपराधी सार्वजनिक हुने दिन कुरेर बसिराखेकी छिन्। भागरथीको हत्यापछि परिवार शोकमा डुबेको छ। आमा पटक पटक मूर्छित भइराखेकी छिन् र स्थानीय पुरै त्रसित बनेका छन्। प्रहरी चाहिँ के गरिराखेको छ? अनुसन्धान के भइराखेको छ? भागरथीको हत्यामा चिनेकै व्यक्ति संलग्न छन् कि बाहिरी पात्र? तो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा भागरथी भट्टको हत्या कसरी भयो र प्रहरी अनुसन्धान कहाँ पुग्यो तो देखाइराखेका छौँ। परिवारमा छाएको शोक र स्थानीयमा देखिएको त्रास अझै उस्तै छ जस्तो भागरथीको शव भेटिएको दिन थियो। किनकि अझैसम्म हत्यारा पत्ता लगाउने त परको कुरा, हत्यारा नजिक समेत प्रहरी पुगेको छैन। तर सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख DIG आफै अनुसन्धानका लागि फिल्डमा खटिएका छन्। उनका अनुसार भागरथीको हत्या अरू कसैबाट होइन, चिनजानकै नजिकका पात्रबाट भएको हो। बैतडीको दोगडाकेदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको शुक्रबार 10 दिन पुग्यो। माघ 21 गते बुधबार विद्यालय गएकी भट्ट सम्पर्कविहीन भएपछि खोज तलास गर्दा बिहीबार बेलुका घर नजिकै स्थानीय लवलेक वनमा उनको शव भेटिएको थियो। त्यस यता प्रहरी निरन्तर अनुसन्धानमा लागि परेको छ। तर अझैसम्म घटनामा संलग्न अपराधीको ठोस पहिचान गर्न प्रहरीले सकेको छैन। घटना भएको 10 दिनसम्म आइपुग्दा प्रहरी अनुसन्धानको घेरा निकै साँघुरो भएको र अपराधी नजिक पुगेको प्रहरीको दाबी छ। हामीले घटनास्थल प्रकृति मुजुल्काहरू चाहिँ तयार गर्यौं, घटनास्थलबाट सबुत सङ्कलनहरू गर्यौं। त्यो प्रक्रिया अगाडि गएर त्यहाँबाट सुरु भएको अनुसन्धान अहिले हामीले अनुसन्धानलाई चाहिँ सुरुका दिनहरूमा अत्यन्त बृहत क्षेत्रलाई समेटेर अनुसन्धानका सबै पाटाहरूलाई चाहिँ कभर गर्ने गरी हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र त्यो क्रमशः अनुसन्धानको हाम्रो दिनरातको मेहनतले अनुसन्धानको दायरा एउटा ठुलो घेराबाट चाहिँ अहिले घटेर सानो घेरामा हुँदै हामी अनुसन्धानको निष्कर्षको नजिक पुग्ने अवस्थामा छौँ। प्रहरीको अहिलेसम्मको अनुसन्धानले भागरथीको बलात्कारपछि हत्या भएको घटनामा स्थानीय व्यक्ति वा व्यक्तिहरूकै संलग्नता रहेको अनुमान गरिएको छ। तर अहिलेसम्म कसैलाई पक्राउ भने गरिसकेको छैन। किशोरीको घर वरिपरि भारतीय सिम कार्डले समेत काम गर्ने भए पनि सीमा पारीबाट आएर अपराध गर्न सक्ने सम्भावना ज्यादै न्यून रहेको प्रहरीको निष्कर्ष छ। किनभने घटनास्थलबाट यदि हिँडेरै सीमा पार गर्ने हो भने झुलाघाट र पिथौरागढ पुग्न झन्डै 7 घण्टा लाग्छ। यसकारण पनि सीमा पारीबाट अपराध गर्ने सम्भावना ज्यादै न्यून रहेको प्रहरीको बुझाइ छ। जहाँसुकैको होस्, जस्तोसुकै होस्, अपराधी हामी कानुनको दायरामा ल्याउँछौँ। तर यहाँले पनि देख्नु भएको छ यहाँको भूगोल, यहाँको चाहिँ घटनास्थल, यहाँको परिस्थिति हेर्दाखेरि ती सम्भावनाहरू न्यून छन्। तर कुनै पनि सम्भावनालाई चाहिँ हामी नकार्न सक्दैनौँ। भागरथीले अपराधीलाई चिनेकै निष्कर्षमा प्रहरी पुगेको भए पनि अपराधको समय वरपर अपराधीसँग भागरथीको कुनै कुराकानी भएको पाइएको छैन। भागरथीको कल डिटेल्स रिपोर्ट CDR-मा भागरथी र अपराधी बीच पछिल्लो समय कुराकानी भएको देखिएको छैन। भागरथीले प्रयोग गर्ने एनसेल र NTCको मोबाइलमा घटना भएको दिन कुनै पनि व्यक्तिसँग कुराकानी भएको नपाइएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ।
यद्यपि भागरथीले प्रयोग गर्ने भारतीय सिम कार्डको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलको भूगोल र प्रकृति हेर्दा घटना स्थानीय व्यक्तिबाटै भएको आशंका आम सर्वसाधारण र आफन्तको छ। नयाँ मान्छे त हुन सक्दैन, जसलाई उसले विश्वास गर्न सक्छ, जसलाई चिनी जानेको बढी सबै कुरा उसको थाहा छ, व्यवहारदेखि सबै आउँछ जान्छ सबै कुरा उसलाई, जसलाई सब त्यसको भागीरथीको बारेमा अनि घर परिवारको बारेमा सबको बारेमा जो मान्छेलाई थाहा छ त्यसले नै गरेको हुनुपर्छ भन्ने जस्तो लाग्छ। धेरै टाढाबाट आएर त्यो ठाउँमा त्यसैलाई मात्र घटना गर्नुपर्छ भन्ने लाग्दैन, किनकि सधैँ चिने जानेको, सधैँ उसलाई चाहिँ वाच गरिराख्ने, सधैँ आफ्नो नजरमा राखिराख्ने मान्छे हो। यो धेरै टाढाबाट आएको चाहिँ यो हुन सक्दैन। त्यसलाई सधैँ चिनिराख्ने, वाच गरिराख्ने, त्यो कुन बेला घर जान्छ कुन बेला आउँछ भन्ने जुन चाहिँ मान्छे मजासँग चाहिँ उसलाई चाहिँ बुझ्या मान्छे, तर चाहिँ उसले चाहिँ नचिने, तर त्यसले चाहिँ आफ्नो एक वान साइड चाहिँ उसले चाहिँ चिन्या हुनुपर्छ। नचिने मान्छेले त्यो धेरै गर्न सक्दैन। जुन स्थानमा भागरथीको शव भेटिएको छ सो स्थान भागरथी पढ्ने स्थानीय सनातन धर्ममावि खोजलेकबाट करिब आधा घण्टाको पैदल दूरीमा पर्छ। बजारबाट केही उकालो बाटो हुँदै भर्खर खनिएको कच्ची सडक हुँदै घटनास्थल पुग्न सकिन्छ। केही खोल्सो परको स्थानमा भेटिएको शवको वरिपरि 1.5 मिटर उचाइमा वनमाराका बुट्यानहरू छन्। मुख्य सडकबाट करिब 70 मिटर तल ओह्रालो भागमा रहेको घटनास्थलमाथि सडकमा हिँड्नेहरूले सजिलै देख्न भने सक्दैनन्। त्यसकारण पनि अपराधीले एकान्त ठाउँ रोजेको प्रहरीको निष्कर्ष छ। घटनास्थल र घटनाको प्रकृति हेर्दा कुनै नयाँ अपराधी आएर घटना गराउन सक्ने सम्भावना ज्यादै न्यून रहेको भन्दै घटनामा संलग्न अपराधी पहिलेदेखि नै बाटो ढुकेर बसेको हुन सक्ने पनि प्रहरीको बुझाइ छ। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरीले एसएसपी जनकराज पाण्डेयको नेतृत्वमा सीआईबीका टोलीलाई घटनाको भोलिपल्टै घटनास्थल पठाएको थियो। यसको अर्को दिन अर्थात् माघ 24 गतेदेखि सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदी पनि घटनास्थलमै बसेर अनुसन्धान गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी नारायण प्रसाद अधिकारी लगायतका अधिकांश प्रहरी अधिकारी पनि यति बेला घटनास्थलमै खटिएर अनुसन्धान गरिरहेका छन्। स्कुल पढ्न गएकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाले अहिले उक्त क्षेत्रका स्थानीय त्रसित छन्। आफ्ना सहकर्मीको बलात्कारपछि हत्या भएको घटनाले भागरथीका साथीहरू अहिले त्रासका बीच विद्यालय जान बाध्य भएका छन्। भागरथीको बलात्कारपछि हत्या भएको माघ 21 गतेबाट बन्द भएको विद्यालय बुधबारबाट मात्रै खुलेको थियो। तर पनि विद्यार्थीहरू विद्यालय जानै डराइरहेका छन्। डर लाग्छ अलिअलि, हामीलाई पनि यस्तै हुने हो कि भन्ने डर छ। हामी एउटै म पनि त्यहाँबाट आउने एकाउन्टको विद्यार्थी, अरूहरू स्वास्थ्य पढ्छन्, म चाहिँ एक्लै जान्छु अनि जाँदाखेरि पनि मलाई पनि त्यस्तै डर लाग्छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा भागरथी भट्टको हत्या कसरी भयो र प्रहरी अनुसन्धान कहाँ पुग्यो तो देखाइराखेका छौं। श्रीमानको 1.5 महिना अघि निधन, छोरो परदेशमा, छोरीको बलात्कारपछि हत्या। यो भन्दा ठूलो वज्रपात के हुन सक्छ? यो वज्रपात सही राखेकी भागरथी भट्टकी आमा जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म छोरीको शव नउठाउने अडानमा छिन्। निर्मला पन्तको हत्यारा जस्तै गरी आफ्नी छोरीको हत्यारालाई समेत छाड्छन् कि भन्ने त्रासमा छिन् भागरथीकी आमा। तर प्रहरी निर्मला प्रकरण नदोहोर्याउने गरी अनुसन्धान भइराखेको बताउँछ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भयो। तर आजको दिनसम्म पनि अपराधी पत्ता लाग्न सकेको छैन। निर्मला हत्याकाण्डको 30 महिनापछि सुदूरपश्चिमकै बैतडीमा उस्तै प्रकृतिको घटना भयो। बैतडीको दोकडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्ट माघ 21 गते बिहान आमाले पकाइदिएको खाना खाएर विद्यालय गएपछि कहिल्यै घर फर्किनन्। बिहान आफ्नै हातले छोरीको कपाल बाटेर विद्यालय पठाएकी आमाले अब छोरीको त्यो कपाल कहिल्यै बाट्न पाउँदिनन्। बताइयो भ्या खेती भन्ने हो, पर भात एक दुनु बाट्यो, दुईजना बाल्यो हान्थी, एक दुनु बाट्दिए भने म थाहा, एक दुनु मूल बाट्दिए,
ऊ बटिन पछि म यो गाजी भारे भित्र बाध्य भयो म गएका दिन ल ऊ झन् 12 ल जहाँ कपडा दिएन अन्त दिएन कपडा त स्कुल रिसी लाएर खिन्दी भारेबाट ज्याकेट छ त भन्यो ऊ दिन भित्र खोजेर पुगेन मुनि हन्ने हो भित्र त नआए थिएन एक काल ज्याकेट थियो चढे पानीको यो सानो घरमा आमासँगै बस्दै आएकी उनी अब कहिल्यै घर फर्किन्नन् उनको यो बिस्तारा अब खाली नै रहनेछ उनका यी पुस्तक र कापी अब कहिल्यै पल्टिने छैन किनकि अपराधीले उनको इह लीला समाप्त पारिसकेको छ छोरीको जीवन सकिए पनि उनको आमाको अवस्था कस्तो होला श्रीमान बितेको 1 महिनापछि छोरी समेत यो अवस्थामा बिताउनु पर्दा एउटी आमालाई कति पीडा भएको होला 17 वर्षीय भागरथीको परिवारमा कालो दिनको सुरुवात भएको शुक्रबार 9 दिन पूरा भइसक्दासम्म हतकडी लगाएको अपराधी प्रहरीको नियन्त्रणमा पुग्न सकेको छैन हत्यारा पत्ता लगाएर सार्वजनिक गर्न दबाब दिँदै दिनानुदिन चर्किएको आन्दोलनले बैतडी तातिरहेको छ चौतर्फी दबावको सामना गर्दै हत्याराको खोजीमा भौतारिएको प्रहरीले अहिलेसम्म देखाउन लायक प्रगति बताउन सकेको छैन यद्यपि झन्डै 100 प्रहरी प्रत्येक दिन प्राविधिक विश्लेषण जंगलको चक्कर र अनुसन्धानमै केन्द्रित छ सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदी घटनाको पर्सिपल्टदेखि घटनास्थलमै बसेर अनुसन्धान गरिरहेका छन् प्रदेश प्रहरी प्रमुख आफै यति लामो समय फिल्डमै बसेर अनुसन्धान गरिरहेको सायद यो पहिलो घटना होला सुरुमै एसपीलाई घटनास्थलमा पठाएका डीआईजी सुवेदी भोलिपल्ट आफै फिल्डमा उत्रिएका थिए सामान्य अवस्थामा डीएसपी वा एसपी सम्मलाई यस्ता घटनाको अनुसन्धानमा पठाउने गरिएकामा यसपटक डीआईजी आफै फिल्डमा उत्रनुलाई प्रहरीको साखका रूपमा समेत हेरिएको छ किनभने अब यसको जस वा अबजस डीआईजी आफैले लिनुपर्ने हुन्छ माघ 29 गते बिहिबार जनता टेलिभिजनसँग कुराकानी गर्दै सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीले अनुसन्धानको घेरा साँगुरिएको र आफूहरू अपराधीको नजिकै पुगिसकेको बताएका छन् प्रहरीले ज्यादै सूक्ष्म ढङ्गले घटनाको अनुसन्धान गरिरहेको उनको भनाइ छ होइन पक्कै पनि अनुसन्धानलाई पूर्ण रूपमा दिन फरेन्सिक रिपोर्टहरू चाहिन्छ ती टाइमली आउँछ त्यो ल्याबले गर्ने कुराहरू त्यो आइहाल्छ र हाम्रो अनुसन्धान एकदमै भनौँ न सबै पाटोबाट भइरहेको हुनाले चाँडै हामी तार्किक निष्कर्षमा पुग्छौँ सुरुका दिनमा अपराधीबारे कुनै सूचना वा जानकारी नआएको भए पनि अहिले भने शङ्काका व्यक्तिहरूबारे स्थानीयले जानकारी दिइरहेको डीआईजी सुवेदीले बताए यद्यपि घटनाको सुरुवातमा स्थानीयले कुनै सूचना नदिएको र अनुसन्धान अधिकारीसँग कुराकानी गर्नै नखोजेको बुझिएको थियो डर त्रास र पहिलेका केही घटनाका कारण पनि स्थानीयहरू अपराधीका बारेमा बोल्ने नगरेको पाइएको छ किनभने करिब 10 वर्ष पहिले भएको एउटा हत्याकाण्ड लुकाउन स्थानीय व्यक्तिहरूले डर त्रास र धम्की दिएको अहिले अनुसन्धानपछि खुलेको छ त्यसकारण डरले पनि उनीहरूले केही बोलेका थिएनन् तर पछिल्लो समय भने स्थानीयले सूचना दिन थालेको र अपराधीबारे जानकारी आउन थालेको भन्दै अब चाँडै नै अपराधी कानुनी कठघरामा आउने उनले दाबी गरे सुरुका दिनहरूमा केही विरोध प्रदर्शनहरू र अरू नारा जुलुस गर्दाखेरि जहिले पनि के हुन्छ भने अनुसन्धान गर्ने टिमहरूलाई चाहिँ यस्ता अरू कुरामा इङ्गेज हुनु भयो भने उसले अनुसन्धानलाई दिनुपर्ने जति समय नदिन सक्छ नपाउन सक्छ होइन त्यसले गर्दाखेरि चाहिँ सुरुका 2-3 दिनसम्म त्यो अवस्था थियो भने त्यसपछिका दिनहरूमा सबै हामी सँगै बस्यौँ छलफल गऱ्यौँ र अनुसन्धान चाहिँ स्वतन्त्र रूपमा गर्न हामी सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभयो र अझ अनुसन्धान सहयोग समिति पनि बनाउँछौँ भनेर प्रतिबद्धता गर्नुभयो उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ यो घटनालाई धेरैले निर्मला पन्त बलात्कार प्रकरणसँग जोडेर हेर्ने गरेका छन् उक्त घटनामा प्रहरीले बेहोरीको सामाजिक क्षतिलाई ध्यानमा राखेर नै घटनास्थलको सुरक्षादेखि सबुत प्रमाण सङ्कलनमा कहीँ कुनै त्रुटि हुन नदिई सुरक्षा दिएर डाक्टर वकिल सोको टिम सबै राखेर मुचुल्का तयार पारिएको प्रहरीको भनाइ छ अनुसन्धानको घेरा सुरुमा धेरै ठुलो भएकामा अहिले सानो घेरामा आइपुगेको भन्दै सबुत प्रमाणसहित दोषीलाई चाँडै पक्राउ गरिने उनले दाबी गरेका छन् यो दिन यति गते यो बार भनेर अनुसन्धानमा संसारमा कहीँ पनि कसैले भविष्यवाणी गर्न सक्दैन किनभने यो जादुको चमत्कार होइन यसमा धेरै मेहनत लगनशीलता र विभिन्न परिस्थितिहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने भएकोले हामी एउटै कुरा के भन्छौँ चाँडोभन्दा चाँडो निष्कर्ष निकाल्नै म स्वयं आफू पनि यस स्थानमा आएर मेरो अनुसन्धान टिमको चाहिँ नेतृत्व गरेर बसेको छु हामीलाई विश्वास छ हामी चाँडै नै तार्किक निष्कर्षमा पुर्याउँछौँ
स्थानीयका माग र शङ्काका व्यक्तिहरूलाई तत्कालै पक्रिएर अनुसन्धान सुरु गरोस् भन्ने छ, तर प्रहरी भने ठोस आधार र शङ्का नभएसम्म कुनै पनि व्यक्तिलाई पक्रने पक्षमा छैन। यदि पक्राउ गरिएको व्यक्ति निर्दोष पाइयो भने त्यसले भिड भड्कने खतरा पनि उत्तिकै छ, जसका कारण अपराधीले खेल्ने मौका पाउँछन्। यद्यपि प्रहरीले झन्डै 2 दर्जन व्यक्तिहरूमाथि प्रारम्भिक सोधपुछ गरिसकेको छ। अनुसन्धान जादुको चमत्कार नभएको भन्दै चाँडोभन्दा चाँडो अनुसन्धान टुङ्ग्याउने र निष्कर्ष निकाल्ने गरी काम गरिरहेको प्रहरीको भनाइ छ। प्रहरी अनुसन्धानको महत्त्वपूर्ण कडीका रूपमा बेग्र प्रतीक्षा गरिएको भेजाइनल स्वाबको रिपोर्टपछि अपराधीसम्म पुग्न सहज हुने प्रहरीको भनाइ छ। घटना भएको 9 दिन बितिसक्दा पनि अपराधीको सुइँको नपाएको भन्दै भागरथीको परिवार र आफन्तले अपराधी पत्ता नलागेसम्म सब नबुझ्ने अडान लिएका छन्। सब बुझ्दा न्याय नपाइने डरका कारण उनीहरूले पहिले अपराधी पक्रन दबाब दिइरहेका छन्। त अब क्लियर भइसक्यो, हामी चाहिँ सब जबसम्म अपराधी आउँदैन तबसम्म हामी चाहिँ यो सब चाहिँ हामी बुझ्दैनौँ। निर्मला हत्याकाण्डमा पनि सबभन्दा ठुलो भुल, सबभन्दा ठुलो गल्ती भनेको सब बुझ्नु थियो, किनकि जुन एउटा प्रमाणको रूपमा रहनु पर्थ्यो त्यो प्रमाण नै नष्ट गरिसके पछाडि अब पछि थुप्रो कुराहरू आए। अपराधको पत्तो लाने खोज्छु लार्यौँ, तो लाश के चाहिए मु जरम भर वनी रो रो लाश हल्के याद दिउँ म 20 वर्ष कन न के मेरा काम काज लागि भन्ने छ त। अपराध पत्तो नलागेसम्म चाहिएन। अपराध ल्या जसिया तसिया ल पत्तो लाने पर्यो, जसिया मेरो चेलको लाश खायो उसरी उको लाश ल खान खोज्छु लार्यौँ। झुन्युन पडन्छ मुला हेद्दु जाउँलु उला दउकी अनार पिनार कस्ती उस मेरो चेलकी लहर ढला रे उसरी उगले ढलाउन पर्यो त हो खोज्छु लार्यौँ। यो या त्यो बहानामा भागरथीको हत्यारा नउम्कियोस्। नीचताको नङ्ग्रा गाड्ने नरपशुहरूलाई खोज्न र तिनलाई कानुनी कठघरामा उभ्याउन प्रहरीले ढिला नगरोस्। सरकारमा बसेकाहरूले हरेक चेली मेरी छोरी हुन् भन्ने सोचोस्। तिनको रक्षा गर्ने दायित्व मेरो हो भन्ने ठानोस्। अरू देशको तुलनामा हाम्रो देशमा यस्ता घटना कम भएका छन् भनेर ध्वास देखाउने काम बन्द गरियोस्। नत्र शिशु, अबोध, अबला नारीमाथि गिद्धे दृष्टि लगाउने यौन पिपासु घुमिरहनेछन् हरेक गल्लीहरूमा र तर्सिरहनेछन् चेलीहरू हरेक पाइलामा। हौस् त आजलाई भागरथी भट्ट हत्या प्रकरणको नालीबेली र प्रहरी अनुसन्धानको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।